म डाक्टर आकाश राउत र जुन हाम्रो एन्डोक्राइन सिस्टमको पार्ट थियो त्यो आज हामी फेरि कन्टिन्यू गर्नेछौँ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ के बारेमा त पोस्टेरियर पिट्युटरी ग्ल्यान्डको बारेमा है त। अस्ति चाहिँ हामी एन्टेरियर पिट्युटरीको सबै हर्मोन्स चाहिँ सकाइसक्यौँ। के आयो त पोस्टेरियर पिट्युटरी, के आयो त पोस्टेरियर पिट्युटरी है त। पोस्टेरियर पिट्युटरीलाई हामी के भन्छौँ त न्युरोहाइपोफाइसिस, के भन्छौँ त न्युरोहाइपोफाइसिस। किन न्युरोहाइपोफाइसिस भन्छौँ त किनभने यो हाइपोथ्यालामसबाट जुन यो हाइपोथ्यालामस थियो यहाँबाट जुन एन्टेरियर पिट्युटरीमा त ब्लड भेसल गएको थियो, तर पोस्टेरियरतिर के आएको हुन्छ त यहाँतिर नर्भ फाइबर ट्र्याक्ट आएको हुन्छ के है त। त्यही भएर यसलाई के भन्छ त न्युरोहाइपोफाइसिस। र बेसिकली इट स्टोर्स द हर्मोन, यो के गर्छ त यो स्टोर्स गर्छ के स्टोर्स हर्मोन प्रोड्युस्ड बाई हाइपोथ्यालामस। के हाइपोथ्यालामसले जुन प्रोड्युस गरेको हर्मोन छ नि हो ती हर्मोनलाई यसले के गर्छ त आफूमा स्टोर गरेर राख्छ। सो हाइपोथ्यालामसले निकाल्ने भनेको हर्मोन के हो त एडिएच र ओसिटोसिन, र त्यो आएर यहाँ बल्ल स्टोर भएको हुन्छ। कति जति किताबमा मिस्टेक लेखेका हुन्छन् तपाईहरु त्यसमा नजाने है त। अब त्यहाँ अप्सनमा हाइपोथ्यालामस नदिएपछि त पोस्टेरियर पिट्युटरी लेख्नै पर्यो। त यसबाट हुने हर्मोन कुन कुन छ त्यसमा हुने एउटा एन्टी डायुरेटिक हर्मोन जसलाई हामी के भन्छौँ त एडिएच पनि भन्छौँ। के भन्छौँ त एडिएच। र अर्को हर्मोन के त ओसिटोसिन, के त ओसिटोसिन है त। सो पहिला हामी के बारेमा पढौँ त एन्टी डायुरेटिक हर्मोन बारेमा। के बारेमा पढौँ त एन्टी डायुरेटिक हर्मोन्सको बारेमा है त। बहुत इजी छ। ल यो के हो त नोना पेप्टाइड हो। के हो त नोना पेप्टाइड। अब यी नोना पेप्टाइड भनेको के भयो त यसमा 9 वटा एमिनो एसिड हुन्छ। कतिवटा एमिनो एसिड हुन्छ त 9 वटा एमिनो एसिड भयो। सँगसँगै यो कुन न्युक्लियसबाट हुन्छ त सुप्राओप्टिक न्युक्लियाई। केबाट निस्किन्छ त सुप्राओप्टिक न्युक्लियाई अफ हाइपोथ्यालामसबाट यो निस्किन्छ भन्ने कुरा तपाईहरुले बुझिराख्नुस्। केबाट निस्किन्छ त सुप्राओप्टिक न्युक्लियाई अफ हाइपोथ्यालामसबाट निस्किन्छ है त। अब यसको काम के हो त यो काम बुझ्नु भन्दा अगाडि तपाईहरुले के बुझ्नु, डायुरेसिस भनेको पिसाब लाग्नु, एन्टी भनेको नहुन दिनु। यो पिसाब नहुन दिने हर्मोन कसरी हुन्छ है त। मान्नुस् तपाईलाई मैले दुईटा एक्जाम्पल दिन्छु है त, त्यसपछि प्रोसेस बुझाइदिन्छु। मानौ एउटा एक्जाम्पल दिउँ है त। हेर्नुस् हाम्रो बडीमा जति वाटर इनपुट गर्यो नि, इनपुट गरेपछि हाम्रो फर्स्ट प्रायोरिटी के हो त एब्जर्ब है त। एब्जर्ब वाटर फर मेटाबोलिक प्रोसेस और है त एब्जर्ब वाटर फर बडी फंक्शन्स। र त्यसपछि के हुन्छ त बचेको है त सेकेन्ड भनेको के भयो त त्यसपछि बचेको पानी, त्यसपछि के गर्ने त बचेको जुन वाटर छ नि बचेको वाटरलाई के गर्ने त वाटरलाई मेटाबोलिक वेस्ट सँगै मेटाबोलिक वेस्टमा मिसाएर युरिनसँग निकाल्दिने है त। के गर्ने त युरिनसँग निकाल्दिने। क्लियर, युरिनसँग निकाल्दिने। क्लियर, यो काम कसको हो त यो हाम्रो बडीको नर्मल फंक्सन हो। त मानौ तपाईले के भयो त म एउटा एक्जाम्पल दिन्छु। मानौ तपाईले 7 लिटर एक दिनमा पानी खानुभयो है त। 7 लिटर तपाईले पानी खानुभयो र मेरो बडीलाई चाहिने भनेको कति लिटर हो त मेरो बडीलाई कति चाहिन्छ त पानी 5 लिटर जति चाहिन्छ। त मेरो बडीले 5 लिटर एब्जर्ब गर्छ र यहाँ बचेको 2 लिटर जुन छ नि यो वेस्ट प्रकारमा फाल्दिन्छ है त। अब अर्को कन्डिसन मानौ मैले चाहिँ कति पानी खाए त नर्मली मात्र मैले 4 लिटर जति पानी खाए। के पाए त 4 लिटर मात्र पानी खाए। अब हेर्नुस् मेरो बडीले भरसक पहिला एब्जर्ब गर्न खोज्छ। मेरो बडीले मानौ 3.5 लिटर एब्जर्ब गर्यो र त्यसपछि अब पिसाब कति फाल्छ 0.5 लिटर मात्र फाल्छ। अब नर्मली यो 2 लिटर पानीको काम के थियो युरियालाई डाइल्युट गरेर के गर्ने त युरियालाई यति नै डाइल्युट गरिदिन्छ, त्यही भएर पिसाब सेतो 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 भन्नाले कलरलेस देखिन्छ। तर जब पानीको मात्रा कम भयो भने पिसाब कस्तो हुन्छ त पहेलो पहेलो किन हुन्छ त
पहेँलो हुनुको मुख्य कारण हो त्यतिबेला पिसाबमा युरियाको कलर हुन थाल्छ र युरियाले के गर्छ हाम्रो युरेथ्रालाई पोल्न थाल्छ, त्यही भएर पहेँलो पिसाब पोल्छन् है त। यसले कसरी काम गर्यो त एउटा त यो प्रोसेस त सिम्पल इक्जाम्पल बुझ्नुभयो। अब तपाईहरुले के बुझ्नुस् त हाम्रो बडीमा के हुन्छ त ल मैले चाहिँ यहाँ तपाईहरुलाई बोमन्स क्याप्सुल बनाइदिए के बनाइदिए त ल बोमन्स क्याप्सुल है त बोमन्स क्याप्सुल यो पीसीटी अलि मैले रफ फिगर बनाए है त पीसीटी भयो है त ल त्यसपछि तपाईहरुलाई के आयो त यहाँ लुप अफ हेनले के आयो त लुप अफ हेनले आयो ल लुप अफ हेनले त्यसपछि के हुन्छ त यसरी यसरी डीसीटी आएपछि यसरी कलेक्टिङ ट्युबुल भयो त्यसपछि कलेक्टिङ डक्ट भयो त यहाँ छ हाम्रो ग्लोमेरुलस के छ त यहाँ हाम्रो ग्लोमेरुलस है त। सो पहिलो पार्ट भयो के त जीएफआर के हुन्छ त ग्लोमेरुलर फिल्ट्रेसन मिन्स पानी यहाँ के भयो त पिसाब भयो यो युरिन हो के यो के हो त युरिन हो पछि युरिनरी सिस्टममा पढाइदिउँला तपाईहरुलाई। सो यहाँ फिल्टर भयो त यो पार्टलाई हामी भनिन्छौं ग्लोमेरुलर फिल्ट्रेसन। अब कहिलेकाहीँ नचाहिदो चिज पनि पिसाबमा आउन सक्छ नि त, त्यही भएर मिन्स जुन कुरा हाम्रो बडीले राम्रो छ त्यो पार्टलाई हामी के गर्दिन्छौं त यहाँ रिएब्जर्प्सन गर्छौं के गर्छौं त रिएब्जर्प्सन गर्न जान्छौं र त्यसपछि अगर कुनै यहाँको सामानहरु जुन युरिया क्रिएटिनिनहरु छ त्यो कुराहरु नराम्रो छ फेरि पिसाबमा सेक्रेट गर्छ यो पार्टलाई हामी के भन्छौं त ट्युबुलर सेक्रेसन के भन्न जान्छौं त यो पार्टलाई ट्युबुलर सेक्रेसन। अब मान्नु तपाईले पानी नै कम खानु भएको छ पानी कम खानु भएको छ भने त्यतिबेला हाम्रो बडीले के गर्नु पर्यो चाहिने भन्दा बढी पानी एब्जर्ब गर्नु पर्यो नि हो त्यतिबेला के गर्दिन्छ त हाम्रो बडीले तपाई पानी कम खानु भनेको के भयो त युरिनमा और ब्लडमा सोलुटको कन्सन्ट्रेसन हाई हुनु त जति बेला त्यहाँ सोलुटको कन्सन्ट्रेसन हाई हुन जान्छ मेरो बडीले सेन्स गर्छ र यहाँ जुन छ नि यो कलेक्टिङ ट्युबल ठाउँमा हो र डीसीटीमा पानी चाहिने भन्दा बढी के हुन्छ त रिएब्जर्ब भयो के भयो त यो पार्ट भनेको बडी हो बडीको सेलमा रिएब्जर्ब भयो अनि युरिन के हुने भयो त युरिन कन्सन्ट्रेटेड हुने भयो के हुने भयो त कन्सन्ट्रेटेड हुने भयो त यसको काम के हो त बेसिकली हेर्नुस् त रिएब्जर्प्सन किन भनिन्छ एब्जर्प्सन पहिला त जेजुनममै भइसकेको छ यहाँ के भइरहेछ रिएब्जर्प्सन। सो रिएब्जर्प्सन अफ वाटर from DCT and collecting tubules के हो त collecting tubules बाट लिन्छ र यो लिने बित्तिकै के भयो त युरिन सो युरिन becomes के त concentrated के त युरिन becomes concentrated पिसाब चाहिँ concentrated भनेको पहेँलो पिसाब भइदिनु के दिनु त पहेँलो र हाई कलर्ड युरिन भइदिनु। अब मानौ तपाईको बडीमा यो हर्मोनै भएन तपाईको बडीमा यदि यो हर्मोन भएन भने तपाईको बडीमा पानीको कमी भए पनि तपाईको बडीले पानीलाई एब्जर्बै गर्न सक्दैन त्यही भएर यसको डिफिसियन्सी भएर कुन बिमारी हुन्छ त यसको डिफिसियन्सी भएर बिमारी हुने भनेको कुन हो त डायबिटिज इन्सिपिडस कुन हो त डायबिटिज इन्सिपिडस है त के हो त डायबिटिज इन्सिपिडस हो त डायबिटिज इन्सिपिडस के भयो त डिफिसियन्सी अफ एडीएच के को कमीले त एडीएच को कमीले हामीलाई के हुन्छ डायबिटिज इन्सिपिडस त के भयो त तपाईले जति पानी खाए पनि तपाईको सबै पिसाबमै जाने भयो त यसमा के हुन्छ त पिसाब धेरै लाग्नु भनेको पोलियुरिया अब जति पिसाब फाल्नु हुन्छ त्यति प्यास लाग्छ त्यही भएर यसमा के हुन्छ त पोलिडिप्सिया मिन्स मान्छेले जति पानी खायो त्यति नै पिसाब लाग्न जान्छ त्यसैले मान्छेमा के हुन्छ यो मान्छेमा जति बेला पनि पानी और भोल्युमको कमी भएर यो मान्छे हाइपोभोलेमिक शकमा जति बेला पनि जान सक्छ है त यो मान्छेको जिउमा पानी नै खासै हुँदैन त्यही भएर बडी शकमा जान सक्छ र बीपी पनि जहिले पनि कमी हुन्छ हाइपोटेन्सन भएर मान्छे प्रेजेन्ट भइरहेका हुन्छन्। एडीएच बुझ्नु भएको होला ल अब एडीएच पछि तपाईहरुलाई के आयो त ओसिटोसिन के आयो त ओसिटोसिन ओसिटोसिनलाई निकाल्ने कुन हर्मोन कुन हो त यसलाई कुन न्यूक्लियसले निकाल्छ त यसलाई निकाल्ने भनेको सुप्राओप्टिक र प्याराभेन्ट्रिकुलर न्यूक्लियस दुवैले निकाल्छ तर बडी कसले निकाल्छ त यसलाई प्याराभेन्ट्रिकुलर त्यसले के लेख्ने त बेसिकली सेक्रेटेड बाइ बोथ सुप्राओप्टिक एन्ड प्याराभेन्ट्रिकुलर न्यूक्लाई के त
प्याराभेन्ट्रिकुलर न्युक्लाई यो दुवैबाट सेक्रेट गरेको हुन्छ। यो के हो त नोनापेप्टाइड हो। यो पनि के हो त नोनापेप्टाइड हो। नोनापेप्टाइड भनेको के हो त 9 एमिनो एसिड के हो त 9 एमिनो एसिड। अब यसको काम के हो त यसको काम भनेको ल मैले युटेरस बनाए है त युटेरस बनाए। युटेरस बनाउँदाखेरि तपाईहरुले के हेर्न सक्नुहुन्छ त ल बच्चा बसेको छ है त ल प्रेग्नेन्सीमा फिमेलको बच्चा कसरी बसेको हुन्छ ल यो बनाऊ। मैले यो खासमा इनिसिएटिभ किन लिएको विद्यार्थीहरुले धेरै जनाले बिचाराहरु कतिजना पैसा हुँदैन क्र्याश कोर्सहरु त्यस्तै लन्च गरिरहेका हुन्छन् अनि त्यही भएर म चाहिँ क्र्याश कोर्स कहिले पनि लन्च गर्दिन बिकज मलाई राम्रो पनि लाग्दैन है त्यो कुराहरु नगर्न सक्ने हैन तर मलाई त्यो विद्यार्थीहरुको अब त्यसरी त्यो पैसा लिन चित्तै बुझ्दैन के ल यसरी बच्चा छ है त यो बच्चा भयो। अब बच्चामा तपाईहरुले यो हेर्न सक्नुहुन्छ मायोमेट्रियम भयो। यो पार्ट के भयो त मायोमेट्रियम भयो। ल यो पार्ट के भयो त मायोमेट्रियम भयो। मायोमेट्रियम भनेको के भयो त मसल्स अफ द युटेरस। अनि यो पार्टमा जहाँ हुन्छ यहाँ भयो फन्डस। यो पार्टलाई हामी के भन्छौं यति दूरको पार्टलाई फन्डस। अब बच्चालाई निकाल्नु छ के छ त बच्चालाई निकाल्नु छ लेबरको बेला त लेबरबाट निकाल्नको लागि यो पार्टमा प्रेसर दिनु पर्यो कि परेन। यो पार्ट कन्ट्र्याक्सन हुने बित्तिकै बच्चा तल धकेलिन्छ र यो पार्ट वाइडन हुन्छ हो। त यो कसको काम गर्यो त ओसिटोसिन। त ओसिटोसिनले के गर्छ त कन्ट्र्याक्सन अफ के गर्यो त कन्ट्र्याक्सन अफ युटेरस के मा गर्यो त कन्ट्र्याक्सन अफ युटेरस ड्युरिङ लेबर के गर्यो त लेबरमा चाहिँ यसले के गर्दिन्छ युटेरसलाई कन्ट्र्याक्सन गराइदिन्छ। ल युटेरसलाई कन्ट्र्याक्सन गराउने बित्तिकै के भयो त के भयो ल मलाई भन्नुस् त कन्ट्र्याक्सन अफ युटेरस हुने बित्तिकै बच्चा तल भयो डिसेन्ड अफ फिटस भयो कि भएन। सँगसँगै यसले के गराइदियो त स्ट्रेचिङ अफ भेजाइना एन्ड सर्भिक्स गरायो कि गराएन। त्यस्तै यसले के गराइदिन्छ त स्ट्रेचिङ अफ भेजाइना एन्ड सर्भिक्स। कति इजी भयो कि भएन है त। त्यही भएर कतिले हामीले हेरेका हुन्छौं प्रेग्नेन्सीको बेलामा जुन लेडीहरुको लेबर त्यति मजाले भइरहेको हुँदैन तिनीहरुलाई सिन्टोसिनको इन्जेक्सन दिन्छन्। के दिन्छन् त सिन्टोसिनको इन्जेक्सन दिन्छन्। अर्को कुरा कहिलेकाहीँ बच्चा निस्किहाल्यो र मदरको मा धेरै ब्लिडिङ पनि भइरहेछ त्यति बेला पनि ओक्सिटोसिन दिन मिल्छ। सँगसँगै बच्चा निस्किसक्यो अब युटेरस सानो हुनु पर्यो भने त्यो पनि ओक्सिटोसिनले आफै सानो पार्दिन्छ है त। कन्ट्र्याक्सन खुम्चिँदै सानो हुन थाल्छ। अर्को इजेक्सन अफ मिल्क पनि यसैले गराउँछ। के गराउँछ त इजेक्सन अफ मिल्क है त। सेक्रेसन अफ मिल्क कसले गरायो त प्रोल्याक्टिनले गरे पनि इजेक्सन अफ मिल्क यसले गराउँछ। किनभने ब्रेस्टको फिगर हेर्दाखेरि यो निप्पल भयो भने निप्पलमा के हुन्छ कुन कुन सेल हुन्छ मायो इपिथेलियल सेल्स हुन्छ। के हुन्छ त मायो इपिथेलियल सेल र त्यो मायो इपिथेलियल सेलको कन्ट्र्याक्सन भएपछि बल्ल मिल्क इजेक्सन हुन्छ है त। त यसले के गर्यो त कन्ट्र्याक्सन अफ के त मायो इपिथेलियल सेल्स के गर्दिन्छ त कन्ट्र्याक्सन अफ मायो इपिथेलियल सेल्स है त। अनि त्यसले गर्दाखेरि के भयो त इजेक्सन अफ मिल्क गरायो। त्यही भएर यो कहिलेकाहीँ त बच्चाको के भन्छ रुने सुनेर नै आमाबाट त्यो मिल्क निस्किन सक्छ है त। त्यही भएर यसलाई लभ हर्मोन पनि भनिन्छ। अर्को यसलाई बर्थ हर्मोन पनि भनिन्छ। के भनिन्छ त्यसलाई बर्थ हर्मोन पनि यसैलाई भन्ने गरिन्छ। कति इजी भयो कि भएन तपाईहरुलाई। ओसिटोसिन र कसरी काम गर्छ त पोजिटिभ फिडब्याक मेकानिजममा है त। तपाईहरु याद मात्र गर्नुस् है त। यो पोजिटिभ फिडब्याक मेकानिजममा याद यो काम गर्छ है त। तपाईहरुले यो पार्ट चाहिँ याद गरिराख्ने है त। किन जति जति कन्ट्र्याक्सन हुन्छ त्यति त्यति के हुन्छ झन ओसिटोसिन बढिरहेकै हुन्छ। क्लियर। र यसले त एउटा कन्ट्र्याक्सन अफ युटेरस ड्युरिङ लेबर पनि गर्दियो प्लस बच्चा जन्मिसकेपछि पनि यो युटेरस सानो बेला यसले हेल्प गरिरहेको हुन्छ। आई गेस मैले चाहिँ यो पोस्टेरियर पिट्युटरी राम्ररी सकाइदिए। अब चाहिँ के को बारेमा कुरा गरौँ त थाइरोइड ग्ल्यान्डको बारेमा। थाइरोइड ग्ल्यान्ड सो थाइरोइड ग्ल्यान्ड कस्तो ग्ल्यान्ड हो त पहिलो कुरा यो लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो। के हो त लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो। यति कुरा तपाईहरुले
थाहा राखिराख्नु पर्छ। जहिले पनि के थाहा राख्ने त, यो के हो त, लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भयो। अनि यो कहाँदेखि कहाँ हुन्छ यसको एक्सटेन्सन, किनभने यो हाम्रो घाँटीमा प्रेजेन्ट भएको छ भने C5, C6, C7 र T1 सम्म हुन्छ। इन सर्ट C5 देखि T1 सम्म, सर्भाइकल भर्टेब्रा 5 देखि थोरासिक भर्टेब्रा 1 सम्म प्रेजेन्ट भएको हुन्छ। अब यसमा कसरी हुन्छ है त, यसमा कतिवटा लोब छ, कता के प्रेजेन्ट छ, फिगर हेर्दाखेरि तपाईहरुले ल थाइरोइड ग्ल्यान्डको फिगर हेर्नुभयो भने हेर्नुस् है, ल यहाँ पक्नुस् है, यहाँ चाहिँ यसरी एउटा प्रेजेन्ट भएको हुन्छ र बिचमा ठ्याक्क एउटा यस्तो पनि प्रेजेन्ट भएको हुन्छ। यस्तो हुन्छ थाइरोइड ग्ल्यान्ड। तपाईहरुले दुईटा कुरा मात्र हेर्नु भएको छ, यो भयो राइट लोब, यो भयो लेफ्ट लोब, यो भनेको इस्थमस र यो भनेको के हो त, पिरामिडल लोब हो। के हो त, पिरामिडल लोब हो है त। सो जमाजमी तपाईहरुले चाहिँ दुई तीनवटा कुरा के याद राख्नु, राइट लोब, लेफ्ट लोब, पिरामिडल लोब र दुईटालाई जोड्ने पार्टलाई के भन्छ त, इस्थमस हुन्छ है त। सो के भन्ने त तपाईहरुले, इट कन्सिस्ट अफ टु लोब्स मात्र भने, कन्सिस्ट अफ टु लोब्स विच राइट एन्ड लेफ्ट लोब, के द राइट एन्ड लेफ्ट लोब जोइन्ड बाइ के द इस्थमस। इस्थमसबाट यो के हुन्छ त, जोइन भएको हुन्छ है त। सबैमा प्रेजेन्ट हुँदैन है त। पिरामिडल लोब कति मान्छेमा प्रेजेन्ट हुन्छ, पिरामिडल लोब मे बी प्रेजेन्ट है त। के हुन्छ, पिरामिडल लोब मे बी प्रेजेन्ट और मे नट बी प्रेजेन्ट है त। सबैमा प्रेजेन्ट हुनु जरुरी छैन र भए पनि यो कहाँबाट इमर्ज भएको हुन्छ, मेनली है त, मेनली फ्रम इस्थमस। मेनली केबाट हुन्छ, इस्थमस। समटाइम चाहिँ अरू ग्ल्यान्डबाट पनि, यो लोबहरुबाट पनि माथि निस्किन सक्छ है त। अब तपाईले बुझ्नुपर्छ, यो मेलमा ठुलो हुन्छ कि फिमेलमा हुन्छ, यो केमा ठुलो हुन्छ त, कसैले पनि भन्नुस् त एक्जाममा सोध्यो भने धेरै जसोले सोच्ला मेल, तर एक्चुअली यो केमा ठुलो हुन्छ त, फिमेलमा ठुलो हुन्छ है त। सो यो के हो त, लार्जर इन फिमेल, लार्जर इन फिमेल देन मेल। मेल भन्दा ठुलो यो केमा हुन्छ त, फिमेलमा हुन्छ र यसको साइज मेनली कति बेला बढ्छ, साइज increases during pregnancy and means है त। प्रेग्नेन्सी र मेन्सको बेलामा यसको साइज बढेको हुन्छ है त। अरु भएको भन्दा के हुन्छ त, यसको साइज यी दुवै बेलामा बढेको हुन्छ। अब तपाईहरुले के बुझ्नु पर्यो त, यसमा यसलाई सराउन्ड गरेको कसले हो त, एउटा क्याप्सुलले यसलाई सराउन्ड गरेको हुन्छ है त। यसलाई केले सराउन्ड गरेको हुन्छ त, एउटा क्याप्सुलले सराउन्ड गरेको हुन्छ। कुरा तपाईहरुलाई थाहा राखिराख्नु पर्छ है त। यो के हो त, क्याप्सुलेटेड, के हो त, क्याप्सुलेटेड है त। यसमा आउटर थिन फल्स क्याप्सुल हुन्छ र इनर ट्रु क्याप्सुल हुन्छ है त। यसमा दुईटा क्याप्सुल हुन्छ। कतिवटा क्याप्सुल छ त, दुईवटा क्याप्सुल छ। सो यसमा आउटर के छ त, फल्स क्याप्सुल र इनर ट्रु क्याप्सुल के हुन्छ त, इनर ट्रु क्याप्सुल। र कहिलेकाहीँ चाहिँ एक्जाममा खासै त सोध्दैन, त्यही पनि तपाईहरुले एक्स्ट्रा कुरा याद राखेर, इन्ट्रान्स स्टुडेन्टलाई जहिले पनि स्मार्ट हुनुपर्छ। यो आउटर क्याप्सुल छ नि, यसैले के बनाउँछ त, सस्पेन्सरी लिगामेन्ट अफ बेरी। के बनाउँछ त, सस्पेन्सरी लिगामेन्ट अफ बेरी बनाउँछ। के बनाउँछ, सस्पेन्सरी लिगामेन्ट अफ बेरी, यही पार्टले बनाउँछ, जुन कि पछाडीतिर हुन्छ है त। र इनर ट्रु क्याप्सुल त भइ नै सक्यो। अब तपाईहरुलाई यो भन्दा नि बढी के भनौं त, यो थाइरोइड ग्ल्यान्डको फंक्सनहरु बारेमा भनौं है त। यसको काम के हो, यसले के कस्तो कुराहरु गर्छन्, जुन तपाईहरुलाई इम्पोर्टेन्टली थाहा हुनुपर्छ। हामीलाई थाहा छ यसलाई स्टिमुलेट गर्ने भनेको के भयो त तपाईहरुलाई, ल अर्को कुरा है त। ल यसलाई मैले काटे, के गरे त, यसलाई मैले काटे। हिस्टोलोजिकली हेर्दाखेरि यसमा के हुन्छ त, फोलिकल्स हुन्छ। के हुन्छ त, फोलिकल्स हुन्छ। के छ त, यसरी यसरी फोलिकल्सहरु छ। के छ त, फोलिकल्सहरु छ।
र हेर्नुस् र यहाँ भएको सेल्सलाई हामी के भन्छौँ त प्याराफोलिकुलार सेल्स के भन्छौँ त प्याराफोलिकुलार। त यो के भयो त थाइरोइड फोलिकल्स याद गरिहाल्नुस् यसमा क्युबोइडल इपिथेलियम हुन्छ के हुन्छ त क्युबोइडल इपिथेलियम ल र यो सेललाई हामी के भन्छौँ सी सेल्स और प्याराफोलिकुलार सेल्स के भन्छौँ त प्याराफोलिकुलार सेल्स भन्न जान्छौँ। थाइरोइड फोलिकल्सबाट निस्किने कुन कुन हो त थाइरोक्सिन जसलाई हामी T4 पनि भन्न जान्छौँ र अर्को ट्राई आयोडोथाइरोनिन के भन्छौँ त ट्राई आयोडोथाइरोनिन द्याट इज यो के भयो T3 भयो। हेर्नुस् T3 को कन्सन्ट्रेसन लेस भए पनि यो मोर पोटेन्ट हुन्छ के हुन्छ त प्रेजेन्ट इन लेस अमाउन्ट के हुन्छ त लेस अमाउन्टमा प्रेजेन्ट हुन्छ बट इज मोर पोटेन्ट भनेको मोर पोटेन्ट एक्सन देन मोर पोटेन्ट देन T4 भन्दा के हुन्छ मोर पोटेन्टबाट प्रेजेन्ट भएको हुन्छ। अर्को प्याराफोलिकुलार सेल्सबाट के निस्किन्छ त क्याल्सिटोनिन के निस्किन्छ त यसबाट निस्किने हो क्याल्सिटोनिन निस्किन्छ। अब तपाईहरुले के बुझ्नुस् त यसको फंक्सन्सहरु बारेमा र यो हार्मोनहरु निस्किन कुन एलिमेन्ट चाहिन्छ त एलिमेन्ट कुन चाहिन्छ त यिनीहरुबाट निस्किनको लागि चाहिने भनेको आयोडिन हो के हो त आयोडिन इज नेसेसरी फर द फर्मेसन अफ है त यो सबैलाई थाहा छ यसमा चाहिने भने कुन एलिमेन्ट हो त आयोडिन। अब हामीले थाइरोक्सिन र T3 र T4 को पहिला फंक्सन बुझौं है त T3 र एन्ड T4 को फंक्सन। पहिलो कुरा के गर्छ त यसले ग्रोथ एन्ड डेभलपमेन्ट के गराउँछ त ग्रोथ एन्ड डेभलपमेन्ट गराउँछ मिन्स हाम्रो बोनको पनि र मेन्टल डेभलपमेन्ट पनि गराउँछ के यसले के गर्यो त एउटा तपाईहरुलाई यो फिजिकल डेभलपमेन्ट पनि गरायो बोन एन्ड कार्टिलेज को र मेन्टल कसरी गरायो त मेन्टल डेभलपमेन्ट भनेको यसले माइलिनेसन गराउँछ के माइलिनेसन अफ सेन्सरी एन्ड मोटर ट्र्याक्ट गराउँछ के गराउँछ त माइलिनेसन अफ मिन्स माइलिन शीथको डेभलपमेन्ट गराइदिन्छ। तपाईहरुलाई एउटा एमसीक्यू पनि सोधिरहेको हुन्छ के त कि मानौ एउटा ट्याडपोल छ है त ट्याडपोलको थाइरोइड ग्ल्यान्ड के गर्दियो त थाइरोइड ग्ल्यान्ड ड्यामेज गर्दियो भने के हुन्छ ड्यामेज गर्यो भने त्यो होल लाइफ के हुन्छ त होल लाइफ ट्याडपोल नै हुन्छ के हुन्छ त होल लाइफ ट्याडपोल नै हुन्छ है त किनभने त्यसमा डेभलपमेन्ट हुन सक्दैन है त त्यही भएर यो केमा चाहिन्छ त मेटामोर्फोसिसमा पनि चाहिन्छ केमा चाहिन्छ त मेटामोर्फोसिसमा पनि चाहिन्छ त्यो पनि इजी कुरा भयो। अब त्यसपछि तपाईहरुलाई अर्को के चाहिन्छ त मेटाबोलिजम यो त फर्स्ट पार्ट भयो अर्को पार्ट भनेको यो केमा चाहियो त मेटाबोलिजम मिन्स यसले के मेन्टेन गर्छ हाम्रो बडीको बेसल मेटाबोलिक रेट। अब बेसल मेटाबोलिक रेट भनेको कस्तो भयो त यसले बेसिक्समा कुरा के गर्न गयो त तपाईको बडीमा कति एनर्जी नर्मल बेलामा कति युज हुने तपाई सुतेको बेलामा कति युज हुने तपाईको बडीको बेसल कन्डिसन मेन्टेन गर्नको लागि कति एनर्जी चाहिन्छ त्यो कुरा गभर्न गर्ने कसले हो त थाइरोइड ग्ल्यान्डले हो। अर्को कुरा यसले के गर्दियो त तपाईको बडीमा इन्जाइमको इन्डक्सन बढाइदियो इन्जाइम एक्टिभिटीलाई यसले इन्क्रिज गरिदिन्छ के गरिदिन्छ इन्जाइम एक्टिभिटी इन्क्रिज हुन्छ। त्यस्तै यसले हार्ट रेटहरुलाई बढाइदियो के गरिदिन्छ त हार्ट रेटलाई बढाउँछ यसले के गरिदिन्छ त हार्ट रेटलाई बढाइदिन्छ। हार्ट रेट बढ्नु भनेको मायोकार्डियल कन्ट्र्याक्सन हो सबै कुरा। त्यस्तै बीपी पनि हार्ट रेट बढ्ने बित्तिकै बीपी पनि बढ्छ। त्यस्तै यसले के गर्दियो तपाईलाई जीआई सबै ठाउँमा यसले बढाउँछ के जीआईमा पनि इन्क्रिज मोटिलिटी भनेको पेरिस्टाल्सिस बढ्यो इन्क्रिज एपेटाइट भोक पनि लाग्छ है त। सीएनएस मा पनि ओभर एक्साइटेसन गर्दिन्छ सीएनएस मा यसले एक्साइटेसन गर्दिन्छ है त। रेस्पिरेटरी सिस्टम पनि रेस्पिरेसन बढाइदिन्छ है त। हेर्नु न सबै कुरामा यसले के इन्क्रिज रेस्पिरेसन गराइदियो है त यति कुरा गराइदियो। मसलमा पनि के गर्दिन्छ यसले मसल स्ट्रेंथ बढाइदिन्छ है त इन्क्रिज मसल स्ट्रेंथ बढाइदिन्छ। सँगसँगै यसले के गर्दिन्छ त नर्मल रिप्रोडक्टिभ साइकल पनि मेन्टेन गर्छ। रिप्रोडक्टिभ भनेको के भयो सेक्सुअल हेल्थ है त
नर्मल रिप्रोडक्सन भनेको सेक्सुअल हेल्थ मेन्टेन गर्छ। त्यही भएर थाइरोइड प्रब्लम हुने बित्तिकै सबैभन्दा पहिला मेन्सको प्रब्लम लेडीहरूलाई आइदिन्छ है त। के दिन्छ? यो कुराहरू गरिदियो है त, सेक्सुअल प्रब्लम गरिदिन्छ है त। सेक्सुअल हेल्थ मेन्टेनेन्स के भनौँ त, नर्मल सेक्सुअल फङ्सन पनि मेन्टेन गरिरहेको हुन्छ। यो भयो T3 र T4 को। क्याल्सिटोनिनको काम के हो त? क्याल्सिटोनिनको मुख्य काम भनेको मानौ यो के हो त, बोन हो। के हो त? बोन हो। र यो के हो त? ब्लड हो। के हो त? ब्लड हो। क्याल्सिटोनिनको काम के हो त? ब्लडको क्याल्सियमलाई बोनमा ल्याइदिने। केमा गरिदिने त? ट्रान्सपोज क्याल्सियम अफ बोन टु क्याल्सियम अफ ब्लड टु बोनमा के गरिदिने त? बोनको क्याल्सिफिकेसन बढाइदिने काम गरिरहेको हुन्छ है त। के गरेर हुन्छ त? गरिरहेको हुन्छ। अब तपाईको बडीमा थाइरोइडको कमी भयो भने के हुन्छ है त? थाइरोइडको कमी भयो भने थाइरोइडको कमी, थाइरोइड हर्मोनको कमी है त, थाइरोइड हर्मोनको कमी भयो भने के हुन्छ तपाईमा? हाइपोथाइरोइडिजम। के हुन्छ त? हाइपोथाइरोइडिजम हुन्छ। सो हाइपोथाइरोइडिजममा कुन कुन बिमारी तपाईहरुलाई भयो त? एउटा क्रेटिनिजम। क्रेटिनिजम भनेको कस्तो भयो त? त्यो मुभीको रोहित मेहरा जस्तो है त। के भन्छ यो कोही मिल गया जस्तो, मात्र हाइट पनि यसमा सानो हुन्छ। मिन्स के भयो त मिली? यो डिफिसियन्सी अफ थाइरोइड हर्मोन प्रेग्नेन्सीमै मदरमा थाइरोइड हर्मोन कमी छ भने बच्चामा पनि कमी भइ नै हाल्छ है त। त्यही भएर के भन्छ त? यहाँ थाइरोइड डिफिसियन्सी सिन्स बर्थ के भयो त? थाइरोइड डिफिसियन्सी सिन्स बर्थ छ के, बर्थदेखि नै छैन बच्चामा। अब यो बच्चा कोल्ड इन्टोलरेन्ट पुरै हुन्छ के, कुनै पनि माइलस्टोन एचिभ हुँदैन, सबै कुरा प्रब्लम हुन्छ है त। यो बच्चामा केही पनि हुँदैन। अल माइलस्टोन्स आर डिलेड के। माइलस्टोन भनेको के हो? डेभलपमेन्ट माइलस्टोन्स आर डिलेड के। जस्तो नर्मल बच्चा 2 वर्षमा सिक्छ भने यो 5 वर्षमा पनि त्यो कुरा सिक्न सक्दैन है त। त्यसपछि कोल्ड इन्टोलरेन्ट हुन्छ। के हुन्छ? कोल्ड इन्टो यसले अलि पनि यसले त्यो के भन्छ जाडोलाई खेप्नै सक्दैन। एकदम छिटो इन्फेक्सन लाग्छ, यो बच्चा छिटै मर्छ, यो बच्चा हुँदैन है त। त्यसपछि के हुन्छ त? पुरै जिब्रो निकालेको इडियोटिक फेस भन्छ के, त्यस्तो भइरहेको हुन्छ। अर्को भनेको हाइपोथाइरोइडिजममा के भयो त? नर्मल मान्छेमा हुन्छ नि मिक्सिडीमा, मान्छे भन्छ नि म मोटा हेर्न यार, म त थाइरोइडको हेल्थ चेक गराउँछु भने, हो यो मान्छे मोटाको मोटा हुन्छ, थाइरोइड हर्मोन हुँदैन, उसको बडीको मेटाबोलिजमै मेन्टेन हुँदैन। अर्को भनेको सुन्नुभएको होला हासिमोटो डिजिज। के सुन्नुभएको होला? हासिमोटो डिजिज। हासिमोटो डिजिज भनेको के भयो? सुसाइड अफ द थाइरोइड। के भयो त? सुसाइड अफ थाइरोइड। मिन्स तपाईको बडीमा के भइदिनु त? थाइरोइड ग्ल्यान्डले आफैलाई मारेपछिलाई हामी के भन्छौँ? हासिमोटो डिजिज भन्छौँ। के भन्छौँ त? हासिमोटो डिजिज। अर्को आउँछ तपाईहरुलाई हाइपरथाइरोइडिजम। के हुन्छ त? हाइपरथाइरोइडिजम। तपाईको बडीमा चाहिने भन्दा बढी थाइरोइड हर्मोन। यसमा हुने मुख्य बिमारी के हो त? तपाईहरु धेरै याद नगर्नुस्। यसमा तपाईहरुले याद गर्ने भनेको ग्रेव्स डिजिज हो। के हो त? ग्रेव्स डिजिज याद गर्नु। अर्को तपाईको बडीमा आयोडिन डिफिसियन्सी भयो भने के हुन्छ? थाइरोइड ग्ल्यान्डले चारैतिर आयोडिन खोज्न लाग्छ नि, त्यो थाइरोइड ग्ल्यान्ड एकदम ठुलो हुन्छ, त्यसलाई हामी के भन्छौँ त? गोइटर भन्न जान्छौँ। आज लागि चाहिँ यति गरौँ। तपाईहरुलाई मन परिरहेको छ भने प्लिज साथीहरुसँग शेयर गर्नुस्, भ्युज पनि यस्तै बढाइदिनुस् र तपाईहरुले हेर्नुस् नहेर्नुस् म सबैलाई हेल्प गर्ने यो पाली बाचा लिइसकेको छु। सो म सबै ह्युमन बायोलोजीको लेक्चर यो CE सम्म पुरै कम्प्लिटै गर्नु छु है त। हस्त धन्यवाद। बाइ बाइ।